बैंकिङ कसुर तथा सहकारी ठगी मुद्दामा पनि जुनसुकै बेला मिलापत्र गर्न सकिने बाटो खुलेको छ। अहिलेसम्म चेक अनादर मुद्दामा मात्रै वादी प्रतिवादीले चाहेमा जुनसुकै अवस्थामा मिलापत्र गरेर मुद्दा फिर्ता लिन सकिने व्यवस्था भए पनि अब भने बैंकिङ कसुर र सहकारी ठगीमा समेत मिलापत्र गर्न सकिने भएको हो। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महान्यायाधिवक्ता रमेश बडालले महान्यायाधिवक्ता कार्यालयले मातहतका कार्यालयहरूलाई कारवादी हुने बैंकिङ कसुर तथा सहकारी ठगीका मुद्दामा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 117(2) अनुसार मिलापत्र गराउन अनुमति दिएको जानकारी दिए। उनले महान्यायाधिवक्तालाई मात्रै रहँदै आएको उक्त अधिकार अब सबै सरकारी वकिल कार्यालयले प्रयोग गर्न पाउने पनि बताए। सुप्रिम कोर्टले एउटा फैसलाबाट होइन, कानुनी व्यक्ति पनि सर्वसाधारणभित्र पर्छ है भन्ने फैसला गरेको कन्टेक्स्टमा हामीहरूले कानुनी व्यक्ति अर्थात् संस्थाहरूको विषयहरू पनि मिलापत्रभित्र समावेश गर्ने गरी अहिले यसमा निर्देशन दिएका छौँ र सबै देशभरिका सरकारी वकिलहरूलाई सर्वसाधारण भन्ने शब्दभित्र कानुनी व्यक्तिहरू आउनुभएको रहेछ भने पनि त्यसलाई पनि मिलापत्रमा लिएर जान सक्नुहुन्छ, त्यही अनुसार कामकारमा अगाडि बढाउन सक्नुहुन्छ भनेर हामीले निर्देशन गऱ्यौँ। सहकारी ठगीका मुद्दा लागेका प्रतिवादीहरू व्यवहार सल्टाउन तयार रहेको अवस्थामा महान्यायाधिवक्ता कार्यालयले मिलापत्रको लागि बाटो खुला गरिदिएको हो। त्यस्तै महान्यायाधिवक्ता कार्यालयले बाल विवाहमा एक मात्रै अभियोग लगाउन मातहतका कार्यालयहरूलाई निर्देशन दिएको छ। महिला र पुरुष दुवैजना नाबालक भएको र बाबुआमाको मन्जुरी नलिई भागेर वैवाहिक सम्बन्ध कायम गरेको मुद्दामा जबरजस्ती करणी, शरीर बन्धक तथा अपहरण जस्ता कसुरमा समेत जाहेरी पर्ने अवस्था अन्त्य गरी बाल विवाहको मात्रै मुद्दा लगाउन कार्यालयले निर्देशन दिएको हो। कार्यालयले कुनै मुद्दाको प्रतिवादीमाथि अनुसन्धान वा अभियोजन हुँदा उसका सबै चल अचल सम्पत्ति वा बैङ्क खाता रोका नगरी अवस्था हेरेर मात्रै प्रतिवादीको बैङ्क खाता वा सम्पत्ति रोका राख्न पनि निर्देशन दिएको छ।